यो भिडियो स्टार्ट गर्नुभन्दा सुरुमा म तपाईँहरूसँग एउटा क्वेसन राख्न चाहन्छु। त्यो क्वेसन हो, तपाईँहरू आफ्नो फाइनल इक्जाम गर्नुहुन्छ, जुन फर्स्ट डे हुन्छ त्यो दिनमा इक्जाम दिइसकेपछि, इक्जाम दिएर त्यो इक्जाम रुमबाट बाहिर निस्केपछि तपाईँहरूले आफूले गरेको क्वेसनको साथीहरूसँग डिस्कस गर्नुहुन्छ या हुँदैन? या त तपाईँहरू इक्जाम रुमभन्दा बाहिर आएर डिस्कस गर्नुहुन्छ, या त तपाईँ घरमा आएर आजको दिनमा तपाईँले जुन सब्जेक्टको इक्जाम दिनुभयो त्यो सब्जेक्टको पेपर हेरेर त्यो पेपरको क्वेसन तपाईँहरू खोज्नतिर अगाडि लाग्नुहुन्छ या लाग्नु हुँदैन? प्लिज मलाई यस या नो भनेर जानकारी दिन सक्नुहुन्छ। यदि तपाईँहरू चाहनुहुन्छ मेरो इक्जाम राम्रो होस्, यदि तपाईँहरू चाहनुहुन्छ म इक्जाममा टपर बनु, यदि तपाईँहरू चाहनुहुन्छ म इक्जाममा राम्रो नम्बर ल्याएर पास हौ, यदि यस्तो हो भने तपाईँहरूले बस एउटा काम गर्नुपर्छ। त्यो काम हो, तपाईँहरूले जब इक्जाम दिनुहुन्छ, जब तपाईँहरूले इक्जाम दिइसकेर क्लासभन्दा बाहिर निस्कनुहुन्छ, तब तपाईँहरूले आफूले गरेको इक्जामको बारेमा कसैसँग पनि डिस्कस नगर्नुहोस्। यदि तपाईँहरू इक्जाम रुमभन्दा बाहिर आएर आफ्नो साथीहरूसँग डिस्कस गर्नुहुन्छ, आफ्नो घर परिवारसँग डिस्कस गर्नुहुन्छ, मैले इक्जाममा यस्तो गरेँ, यो क्वेसनको एन्सर यो दिएँ भनेर, जब तपाईँको क्वेसनको एन्सर तपाईँले सबै राइट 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 दिइराख्नु भएको छ भने तपाईँलाई एकदमै खुसी लाग्ला। तर यदि तपाईँहरूको क्वेसनको एन्सर मिलिराखेको छैन, जसरी तपाईँले गर्नुभयो त्यसरी नै मिलिराखेको छैन भने अब तपाईँहरूको अरू दोस्रो इक्जाम, तेस्रो इक्जाम, चौथो इक्जाम, पाँचौँ इक्जाम, छैटौँ इक्जाम, सातौँ इक्जाम, आठौँ इक्जाम पनि बिग्रिने छ। किन त यदि तपाईँको पहिलो दिनको इक्जाम बिग्रियो भने टोटली इक्जाम बिग्रिनै सक्ने धेरै सम्भावना हुन्छ। त्यही भएर यदि तपाईँहरू चाहनुहुन्छ मेरो इक्जाम राम्रो होस् भन्ने भने तपाईँहरूले जब इक्जाम गर्नुहुन्छ, इक्जाम हलबाट बाहिर निस्किसकेपछि तपाईँहरूले कसैसँग पनि डिस्कस नगर्नुहोस्। कसैले सोध्ला या साथी कस्तो इक्जाम गरिस् भनेर, ठिकै गरेको छु यार, अब रिजल्ट आएपछि थाहा हुन्छ, बस तपाईँहरूले भन्ने यति नै हो। उसले भन्ला यो क्वेसनको एन्सर के गरिस्, यो क्वेसनको एन्सर के गरिस्, यसको के गरिस् भनेर। यदि तपाईँको क्वेसनको एन्सर सबै रङ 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 आयो भने, देखियो भने, जाँच गर्दाखेरि तपाईँहरूले डिस्कस गर्दाखेरि, अब तपाईँहरूलाई दोस्रो दिनको सब्जेक्टको तयारी गर्नै मन लाग्दैन यार। तपाईँ सोच्नुहुन्छ एउटा सब्जेक्ट त बिग्रिहाल्यो, यसै पनि फेल हुने हो, के मैले धेरै मेहनत गरौँ अरू सब्जेक्टमा भनेर। तपाईँहरूको एउटा इक्जाम बिग्रियो भने तपाईँहरूले जब तपाईँहरूले थाहा पाउनुहुन्छ मेरो यो इक्जाम बिग्रिसकेको छ, मेरो यो पनि इक्जाम बिग्रिसकेको छ भने अरू तपाईँको पाँच सातवटा सब्जेक्ट पनि बिग्रिनेछन्। किनकि तपाईँ डिमोटिभेट हुनुहुन्छ, तपाईँले सोध्नुहुन्छ मेरो यो इक्जाम त बिग्रियो यार, अब मैले जति मेहनत गरेँ म फेलै त हुने हो। त्यही भएर जब तपाईँहरूले इक्जाम दिनुहुन्छ, तब इक्जाम हलभन्दा बाहिर आएर आफूले गरेको इक्जामको बारेमा, सब्जेक्टको बारेमा कसैसँग पनि डिस्कस नगर्नुहोस्। यदि उनीहरूले सोध्यो भने अँ ठिकै भएको छ हेरौँ रिजल्ट आएपछि थाहा हुन्छ भन्नुहोस्, र घर आएपछि पनि तपाईँले त्यो क्वेसनको एन्सर खोज्नतिर नलाग्नुहोस्। इक्जाम गर्नुभयो त्यो सब्जेक्टलाई अब बन्द गर्नुहोस्, या त त्यो पेपरलाई च्यातेर इक्जाम हलभन्दा बाहिरै फाल्नुहोस्, या त त्यो पेपरलाई ल्याएर घरमा राखिदिनुहोस्। तपाईँहरूले तबसम्म त्यो पेपर खोलेर नहेर्नुहोस् जबसम्म तपाईँको सबै सब्जेक्टको तपाईँले इक्जाम दिइसक्नुहुन्न। तपाईँहरूले प्रत्येक सब्जेक्टको पेपरको एन्सर खोज्ने तब हो जब तपाईँले सबै सब्जेक्टको इक्जाम दिइसक्नुहुन्छ। जब तपाईँको सबै इक्जाम सकिन्छ, जब तपाईँको फाइनल इक्जाम सकिन्छ, तब तपाईँहरूले त्यो पेपरहरू खोजेर त्यो पेपरको एन्सर तपाईँले लेखेको मिलेको छ कि छैन भनेर सबै इक्जाम सकेपछि मात्रै चेक गर्नुपर्छ। तर धेरै स्टुडेन्टहरूले गल्ती के गर्छन् भने, उनीहरूले इक्जाम दिन्छन्, इक्जाम दिएर आइसकेपछि इक्जाम हलबाट एक पाइला बाहिर निस्कन के खोजेका हुन्छन् उनीहरूले, अब भरभराट गर्न सुरु गरिहाल्छन्, मैले यो गरेँ तैँले के गरिस्, यो मेरो त बर्बाद भएछ यार, मेरो त इक्जाम बिग्रियो, के गर्ने होला गरेर हुनु बाहेक केही पनि बाँकी रहँदैन। अब यस्तै स्टुडेन्ट घर जान्छन्, उनलाई यो टेन्सन हुन्छ कि मेरो आजको इक्जाम बिग्रियो, यदि मेरा अरू सातवटा सब्जेक्ट मलाई राम्रो दिए पनि यो एउटा सब्जेक्ट त बिग्रिहाल्यो, म त फेलै हुने हो भनेर उनीहरूको दिमागमा टेन्सन हुन्छ। त्यही भएको कारणले नै इक्जाम दिनुहोस्, रिल्याक्स, त्यो जुन सब्जेक्टको इक्जाम दिनुभयो त्यसको कुरै नगर्नुहोस्, रिल्याक्स भएर अब नेक्स्ट सब्जेक्टको तपाईँले तयारी गर्नुहोस्। यसरी तपाईँले इक्जामको तयारी गर्नुभयो भने तपाईँहरू एकदमै रिल्याक्स भएर, आनन्द भएर इक्जाम दिन सक्नुहुन्छ, र इक्जाममा राम्रो मार्क्स पनि लिन